नमस्कार। आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रासको 50 प्रश्न 100 पूर्णाङ्कको पुनः पाठ्यक्रम आधारित प्रश्न उत्तरहरू लिइरहेका छौँ। सम्भावित प्रश्न उत्तरहरू रहेका छन्। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। रानी ताल कुन जिल्लामा पर्दछ? सही जवाफ हो कञ्चनपुर। यसैगरी फिडर छात्रावास कार्यक्रम कुन कार्यक्रम अन्तर्गत पर्दछ? शैक्षिक स्तर वृद्धि कार्यक्रम अन्तर्गत पर्दछ। यसैगरी 3 मा निजामती कर्मचारीलाई तलब भत्ता पुनरावलोकन समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 3 जना। यस्तै गरी गुला धर्म कुन समुदायले मनाउँछन्? सही जवाफ हो नेवार। यसैगरी 5औं नम्बरमा सुरुमा 3 धारा पाठशालामा कतिजना छात्राहरूलाई भोजन र आवासको व्यवस्था गर्ने तयारी गरिएको थियो? 54 जनालाई। यस्तै गरी पुरातत्व विभागको प्रथम डाइरेक्टरको थिए? सही जवाफ हो रुद्रराज पाण्डे। 7औं नम्बरमा हाजिरी घोषणाको खारेजी कहिले भएको थियो? विक्रमसम्म 2010 सालमा। लिखित परीक्षा गरी कर्मचारी छनौट गर्ने पहिलो देश कुन हो? लिखित परीक्षा गरी कर्मचारी छनौट गर्ने पहिलो देश कुन हो? सही जवाफ हो चीन। 9 नम्बरमा सबै अदालत र न्यायिक निकायहरू डडटको मातहतमा रहने व्यवस्था छ? सर्वोच्च अदालतको। यसैगरी रानीमहल कुन जिल्लामा पर्दछ? पाल्पा। यसैगरी अर्को प्रश्न रहेको छ। राष्ट्रिय शिक्षा आयोग 49 को प्रतिवेदन बुझाउँदा अध्यक्ष को थिए? गोविन्दराज जोशी। एसआइपी को सुरुवात सर्वप्रथम कति जिल्लाबाट भएको थियो? 5 वटा। राष्ट्रिय शिक्षा आयोग 49 ले 10 महिने शिक्षक तालिम कति चरणमा विभाजन गरेको थियो? सही जवाफ हो 4। मापन भनेको के हो? स्तर निर्धारण हो। यसैगरी 15 नम्बरमा सुपरिवेक्षणको विकास क्रमको आधारमा सुपरिवेक्षणका प्रकार कतिवटा छन्? सही जवाफ हो 5 वटा। कर्मचारी समायोजन ऐन 2074 का दफा कतिवटा छन्? सही जवाफ हो 15 वटा। खुल्ला मावि एक दिनमा कति घण्टा सञ्चालन गरिन्छ? सही जवाफ हो 5 घण्टा। सिटिइभिटीबाट छात्रवृत्तिका लागि आरक्षण कोटा कति प्रतिशत मुस्लिम र पूर्व कमैयालाई छुट्याइएको छ? 2-2%। यसैगरी नेपालमा कहिलेदेखि नारी दिवस मनाउन थालियो? 2004 सालदेखि। दूर शिक्षा समितिको सचिवालय कहाँ रहन्छ? शैक्षिक जनशक्ति विकास केन्द्रमा। गाउँ शिक्षा योजना निर्माण गरी कार्यान्वयन गर्ने प्रावधान शिक्षा ऐनको कतिऔं संशोधनले गरेको हो? 7औं। प्रदेश नम्बर 4 को शिक्षा तालिम केन्द्र कहाँ रहेको छ? सही जवाफ हो तनहु। 23 नम्बरमा शिक्षक सेवा आयोगको सदस्य हुन कति वर्ष पुगेको हुनुपर्दछ? 40 वर्ष। अन्धा अपाङ्ग सुस्त मनस्थिति भएका विद्यार्थीलाई अपाङ्गताको प्रकृति हेरी निर्धारित समयभित्र परीक्षा दिन सक्ने भए बढीमा कति समय थप गरिन्छ? 1 घण्टा 30 मिनेट। 25 नम्बरको प्रश्न। विद्यालयको कामको सिलसिलामा मृत्यु हुने मावि शिक्षकका 2 सन्ततिले वार्षिक कति शैक्षिक भत्ता पाउँछन्? सही जवाफ हो 900। यसैगरी उच्च शिक्षालाई व्यवस्थित गरी त्यसको नीति तथा रणनीतिहरू तयार गर्ने उच्च स्तरीय संयन्त्र कसको अध्यक्षतामा बनाइएको हुन्छ? प्रधानमन्त्री। 27 मा गाउँ शिक्षा समितिको बैठक सामान्यतया कति समय बस्नु पर्दछ? 3 महिना। यस्तै गरी अर्को प्रश्न रहेको छ। निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति हो? सही जवाफ हो 5। यसैगरी अर्को प्रश्न। लैङ्गिक सचेतना कार्यक्रम तलका मध्ये कुन निकायले गर्दा हेर्दछ हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। 30 नम्बरमा आधार स्कुलको संरचना अनुसार कक्षा 5 लाई कुन तह मानेको थियो? मावि। प्रावि शिक्षा परियोजना सहयोग गर्ने निकाय कुन हो? एडिबी। सबै प्राथमिक शिक्षकलाई तालिम दिने योजना कुन आवधिक योजनाले गरेको थियो? 7औं। विद्यालयको वार्षिक तालिका कसले बनाउँछ? सर्वप्रथम विशेष शिक्षा परिषदको गठन कहिले भएको थियो? 2030। शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन पर्दैन? सामाजिक समानता। यसैगरी 36 मा शिक्षाको विस्तार विकासको पूर्वाधार कुन सालको शिक्षा दिवसको नारा हो? 2050। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। 8औं योजनाको अवधिभर कति प्राथमिक शिक्षकलाई सेवाकालीन तालिम दिने लक्ष्य राखिएको छ? 35,000। निजामती सेवाको लोगो तयार गर्ने व्यक्ति को हुन्? भीमबहादुर थापा। 40 मा नेपालको संविधान अनुसार कति प्रकारका नागरिकता प्रदान गरिन्छ? 4।
निजामती कर्मचारीलाई 2 तलब वृद्धि रोक्का गर्ने सजाय कुन हो सामान्य? सबैभन्दा कम विद्यालय भएको प्रदेश कुन हो? कर्णाली। यसै गरी 43 विशिष्टीकरण तालिकाको प्रयोग कुन वैधतासँग सम्बन्धित छ? विषयगत वैधता। प्रौढहरूलाई साक्षर बनाउन रेडियो कार्यक्रम लागू गर्ने मन्त्री को हुन्? रणधीर सुब्बा। कक्षा 4-5 मा हुने विद्यार्थी मूल्याङ्कनको उत्तीर्णाङ्क कति प्रतिशत रहेको छ? 40। जिल्ला शिक्षा समितिको गठन कहिले भएको थियो? विक्रम सम्वत 2010। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा कतिवटा दफा छन्? 41। पाठ्यक्रम विकासको प्रमुख आधार कुन हो? सिकारु। यस्तै गरी सार्कको पहिलो शिखर सम्मेलन कुन ठाउँमा भएको थियो? ढाका। र अन्तिम प्रश्न, राष्ट्रिय जनगणना 2068 अनुसार प्रावितको उत्तीर्ण दर कति प्रतिशत थियो? सही जवाफ हो 39%।